नमस्कार दर्शकबिन तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा सधैँ जस्तो आज पनि हामी विशेष खबरहरू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ आजको विशेष खबरमा रहेका छन् कैलालीमा आफ्नै बुवाद्वारा छोरीको बलात्कार सिराहामा महिलालाई बोक्सीको आरोप लगाउँदै निर्घात कुटपिट गर्ने व्यक्ति पक्राउ अब प्रहरीको पोसाक दुरुपयोग गर्नेलाई कारबाही युवतीको प्रेम सम्बन्ध मन नपरेपछि आफ्नै काका काकीद्वारा युवतीको हत्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध बियोस हुन लागे मात्रै अस्पताल जानु गुल्मीमा आफ्नै बुवालाई पिटेर र हत्या गर्ने युवक पक्राउ परेका छन् अब सुरु गरौँ पुरा समाचार कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरेर साथ दिनुहुन अनुरोध गर्दछु र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनु होला हामी हरेक दिन सत्य तथ्य समाचार लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ वीडियो, वीडियो को को ले ले प्रहरी प्रधान कार्यालयले प्रहरीको पोसाक र दर्जानी चिन्हको दुरुपयोग गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ पछिल्लो समय सर्ट मुभी प्र्याङ्क भिडियो म्युजिक भिडियोका साथै टिकटक भिडियोमा समेत प्रहरीको पोसाकको प्रयोग भएपछि प्रहरी प्रधान कार्यालयले बिहिबार विज्ञप्ति जारी गरी कारबाहीको चेतावनी दिएको हो प्रहरीले जारी गरेको विज्ञप्तिमा प्रहरी पोसाक प्रयोग गर्नुपर्ने भए जनसम्पर्क तथा प्रचार प्रसार इलाकाबाट अनुमति लिनुपर्नेछ र त्यसका लागि पोसाक प्रयोग गर्नुपर्ने प्रयोजन पनि खुलाउनु पर्नेछ सिराहामा महिलालाई बोक्सीको आरोप लगाउँदै निर्घात कुटपिट गर्ने मध्येका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ बोक्सीको आरोपमा गत भदौ सत्ताइस गते नवराजपुर नगरपालिका पाँच बस्ने रामनारायण यादवकी पत्नी मूर्तिदेवीमाथि कुटपिट भएको थियो र कुटपिटबाट मूर्तिदेवीको दुईवटा दाँत भाँचिएको छ मूर्तिदेवीलाई स्थानीय धर्मनाथ यादवको घरमा बोलाएर कुटपिट गर्ने मध्येका सोही ठाउँ बस्ने सन्तोष यादव पक्राउ परेका हुन् महिलालाई कुटपिट गर्ने यादवलाई प्रहरी टोलीले नेपाल भारत सीमा क्षेत्र नजिक ठाडी बाट पक्राउ गरेको हो मूर्ति देवीलाई कृष्ण यादव धर्मनाथ यादव सन्तोष यादव सहित आठजनाले बोक्सीको आरोपमा भदौ सत्ताइस गते राति एघार बजे मरोना शून्य हुने गरी कुटपिट गरेको पीडितको आरोप छ कुटपिट गर्ने मध्येका अरू व्यक्तिहरू फरार रहेका छन् भने प्रहरीको अनुसार पीडित पक्षको उजुरीको आधारमा आठजना विरुद्ध बोक्सीको आरोप सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रुगाखोकी लाग्दैमा वा ज्वरो आउँदैमा कोरोना संक्रमितहरू अस्पताल जानु नपर्ने बताएको छ मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सामान्य रुगाखोकी ज्वरोका बिरामीहरू अस्पताल जाने क्रम बढेको भन्दै यस्तो आग्रह गरेका हुन् सास फेर्न गाह्रो भएमा बेहोस भएमा वा बेहोस होला जस्तो भएमा वा पिसाब नभएमा वा कम भएमा मात्र अस्पताल जान आग्रह गरेका छन् त्यसै सरकारले पछिल्लो समय लक्षण नभएका सङ्क्रमितहरूलाई अस्पतालमा भर्ना नगर्ने नीति ल्याएको 哥少。 गुल्मीमा आफ्नै बुवाको हत्या गरी फरार भएका एक अभियुक्त पक्राउ परेका छन् भने पक्राउ पर्नेमा गुल्मीको इस्मा नगरपालिका चारका छब्बिस वर्षीय अनिल बस्नेत रहेका छन् अनिलको कुटपिटबाट साठी वर्षीय बुवा दिलबहादुर बस्नेतको मृत्यु भएपछि उनी फरार रहेका थिए प्रहरीका अनुसार अनिललाई वडा नम्बर एक हर्पु कोट स्थित फुपो दिदीको घरमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको हो कैलालीमा आफ्नै छोरीलाई बुवाले बलात्कार गरेका छन् कैलाली जिल्लाको गोदावरीमा एघार वर्षीय बालिकालाई उनकै बुवाले बलात्कार गरे भन्दै जिल्ला प्रहरी कार्यालय कैलालीमा मुद्दा दायर भएको हो शनिबार राति पैँतालिस वर्षीय बुवाले एघार वर्षीय छोरीलाई बलात्कार गरेको भन्दै जाहेरी आएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ पीडित पक्षले उन्नाइस गते जाहेरी दिएको र शनिबार राति बलात्कार गरेको आरोप लागेका बुवा आइतबार फरार रहेका छन् उनको खोजी कार्य भइरहेको छ रौतहटमा बुधबार साँझ शङ्कास्पद मृत्यु भएको युवतीको प्रेम सम्बन्धका कारण ज्यान गएको खुलेको छ रौतहटमा बुधबार साँझ शङ्कास्पद मृत्यु भएको युवतीको प्रेम सम्बन्धका कारण ज्यान गएको खुलेको छ भने युवतीको मृत्युपछि प्रहरीले उनका काका र काकीलाई नियन्त्रणमा लिएको छ रौतहटको दुर्गा भगवानी गाउँपालिका वडा नम्बर चार छतौना टोल बस्ने लाल मोहम्मद धुनियाकी सत्र वर्षीय छोरी रोबिना मन्सुरीको सब बुधबार साँझ फेला परेको थियो युवतीको स्थानीय जुनेद कवारीसँग प्रेम सम्बन्ध रहेको र युवतीको परिवारलाई सो सम्बन्ध स्वीकार्य नभएको कारण दुवै परिवारमा पटक पटक विवाद समेत हुने गरेको पाइएको छ मृतक रोबिना र जुनेदले पारिवारिक अवरोधका बीचमा पनि प्रेम सम्बन्धलाई निरन्तरता दिइरहेका थिए परिवारजनका सदस्यले युवतीको शब बोकेर युवकको घरमा पुर्याउँदै दे गरेको देखेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका हो युवतीको शब युवकको घरमा राखेर फसाउन खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ युवतीका काकाहरू फुल मोहम्मद लाल महम्मद नसरुद्दिन मन्सुरी काकी सहनाज मन्सुरीले सबलाई बोकेर जुनेद कवारीको घरमा लगेर राखेका रा थिए जुनेदको घरका सदस्य बाहिर रहेको बेलामा युवतीका परिवारजनले सब जुनेद कवारीको भाउजू बस्ने कोठामा लगेर राखेका रा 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 थिए मृतक युवतीको घाँटीमा डोरीको जस्तो डोप देखिएपछि हत्या हो या आत्महत्या हो भन्ने बारे खुल्न सकेको छैन अनुसन्धानका क्रममा मृतक युवतीका काका का फुल मोहम्मद मन्सुरी र काकी सहनाज मन्सुरीलाई नियन्त्रणमा लिएको छ र मृतकको सब पोस्टमार्टमका लागि बिरगंजको नारायणी अस्पताल पठाइएको छ